छ मेरो किचनमा। आज मैले फेरि अर्को एउटा अचारको रेसिपी लिएर आएको छु। खल्बीको अचार हो। यो काँक्रा चाहिँ मेरो बहिनी ज्वाइँको गार्डनमा फलेको अर्ग्यानिक काँक्रा हो र यसलाई मैले घाममा नसुकाइकन बनाउने तरिकाले बनाउँदैछु। अब म काँक्रालाई काटेर रेडी गर्छु। सबैभन्दा पहिला यसको छेउछेउको टुप्पो फालेर यसलाई बिचमा काटेर अनि लामो लामो चिरा गरेर काट्छु। अब सबै यसरी नै काँक्रालाई मैले चिरेर यसको बिया फाल्छु र रेडी गर्छु। यसरी राम्रोसँगले यसको बिया फाल्नुपर्छ। राम्रोसँगले बिया फालेपछि यसरी ठिक्क ठिक्कको पिस पारेर काट्ने। अनि यसरी गरेपछि अब यसलाई यसरी बिचमा पनि यसरी काट्नुपर्छ। यसरी काट्यो भनेदेखि चाहिँ अचारमा स्वाद यसको मिठो पस्छ भित्रसम्म। यसै गरेर अब म सबै अरू काँक्रा पनि काट्छु। यसलाई घाममा नसुकाउने हुनाले मैले यसमा अलिकति नुन र बेसार राखेर मोल्दैछु। यसो गर्नाले यसको पानी निस्किन्छ। अनि 15 मिनट जस्तो छोपेर राख्नुपर्छ। मैले अहिले 2 टीस्पुन नुन राखेँ, 1.5 टीस्पुन मैले बेसार राखेँ। अब यसलाई राम्रोसँगले मोलेर छोपेर राखिदिने। अब म अचारमा राख्नको लागि तोरीलाई अलि हल्का पिस्दैछु। दुई फलबेटा हुने गरी पिस्नुपर्छ। धेरै मसिनो धुलो पार्नु पर्दैन। अब यो 15-20 मिनट भयो। अब म यसमा आएको पानीलाई यसरी निकालेर फाल्छु। सबै पानी निकाले। अब म यसमा सबै मरमसला राखेर अचार मोल्छु। 2.5 टेबलस्पुन नुन राखेँ। धुलो खोर्सानी 2 टेबलस्पुन। बेसार चाहिँ अघिकै छ त्यही भएर 1/2 टीस्पुन र यो चाहिँ 1/2 कप तोरीलाई मैले पिसेको छु। त्यसको पाउडर राख्दैछु। तोरीको तेल हो 1 कप छ यसमा। यसलाई राम्रोसँगले मोल्नुपर्छ। अब यो घाममा नसुकाएको कारणले गर्दाखेरि यसमा चाहिँ यो भिनेगर राख्नुपर्छ। 1/3 कप राखेको छु मैले यसमा। यसो गर्नाले अचार छिटो बिग्रिँदैन। अब यसलाई राम्रोसँगले मोल्नुपर्छ। अचार पनि सबै मोलेर सिद्धियो। अब यसमा चाहिँ यदि मोलिसकेपछि चाहिँ आफूले चाखेर हेर्ने। नुनहरू अलिकति कम छ भने आफ्नो स्वाद अनुसारको थप्दाखेरि हुन्छ। ल यति भएपछि अब म एउटा सिसाको जारमा एयरटाइट गरेर राख्दैछु।
यति भरेपछि मैले यसलाई बिस्तारै बिस्तारै यसरी थिच्दै सबै तल पठाउँदै अनि फेरि भर्दै गर्छु। राम्रोसँगले थिच्नुपर्छ अनि अमिलो हुन्छ अचार छिट्टै। घाम बिना पनि यति राम्रोसँगले बनाउन सकिन्छ यो अचार। र मैले यो पनि घाम बिना नै 1 महिना अगाडि बनाएर राखेको थिएँ। अहिले यो खानको लागि रेडी भएको छ र बनाएर हजुरले पनि ट्राई गर्नुहोला र यो अनुभव कस्तो लाग्छ मलाई सेयर गर्नुहोला। थ्याङ्क यू।